नेपाली राजनीतिले एक प्रखर समाजवादी चिन्तक प्रदीप गिरीलाई गुमाएको छ। करिब पाँच वर्षदेखि घाँटीको क्यान्सरबाट ग्रसित गिरीको शनिबार राति भैँसीपाटे स्थित मेडिसिटी अस्पतालमा मृत्यु भएको हो। पटक पटक उपचारका लागि भारत जानुभएका उहाँ साउन पहिलो सातादेखि मेडिसिटी अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। सिराहाको बस्तीपुरमा 2002 सालमा जन्मिनुभएका गिरी सानैदेखि तीक्ष्ण र विद्रोही स्वभावका हुनुहुन्थ्यो। उहाँले भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट दर्शनशास्त्र र अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो। नेपाली राजनीतिमा बौद्धिक र स्वच्छ छवि भएका नेताको रूपमा आफूलाई स्थापित गर्नुभएका उहाँलाई अन्य राजनीतिक दर्शन अवलम्बन गर्नेहरूले प्रेरणाको स्रोत मान्ने गर्दथे। नेपालका सबैजसो परिवर्तनकारी आन्दोलनमा सहभागी उहाँ कंग्रेसका संस्थापक नेता बीपी कोइरालाका सहयात्री समेत हुनुहुन्थ्यो। राजनीतिक यात्राका क्रममा करिब चार वर्ष जेल जीवन बिताउनुभएका उहाँ 2051 सालमा पहिलो पटक संसद प्रवेश गर्नुभएको थियो। 2056 प्रत्यक्ष निर्वाचनमा पराजय बेहोर्नु भएका उहाँले 2064 र 2070 को संविधान सभामा समानुपातिकबाट प्रतिनिधित्व गर्नुभयो। 2074 सालको निर्वाचनमा उहाँ सिराहा एकबाट निर्वाचित हुनुभएको थियो। अध्ययन अनुसन्धानमा रुचि राख्ने गिरीका लेनिनको जीवनी, नारी, मार्क्सवाद र अर्थशास्त्र लगायतका विषयमा एक दर्जन भन्दा बढी पुस्तक प्रकाशित छन्। नेपालको राजनीतिमा ठूलो योगदान गर्नुभएका गिरीलाई विभिन्न राजनीतिक दलका नेताहरूले यसरी सम्झिएका छन्। अहिले राजनीतिमा जुन खालको विचलनहरू पनि देखा पर्ने गरेको छ, त्यस्तो परिस्थितिमा प्रदीप गिरीको व्यक्तित्वले हामी सबैलाई निस्वार्थ रूपमा समाज सेवामा समर्पित हुने, राजनीतिलाई फोहोरी खेल होइन एउटा समाज सेवाको, जनताको सेवा र राष्ट्रको सेवा गर्ने माध्यम हो भन्ने प्रेरणा प्रदीपजीबाट लिनुपर्छ। अडान नलिएको भए त्यो आन्दोलन गणतन्त्रको तहमा पुग्ने र सफलताको शिखरमा पुग्ने थिएन। संविधान निर्माण गर्ने सन्दर्भमा पनि समाजवादको मान्यतामा मुलुकलाई पुर्याउनु पर्दछ भन्ने कुरामा उहाँको अपविचलित अडान थियो। प्रदीप गिरी बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो, उहाँमा कुनै लोभ लालसा थिएन, त्यसै हुनाले उहाँले व्यवहारिक रूपमा आफ्ना कुराहरू राख्न सक्नुहुन्थ्यो। आफ्नै नेता आफ्नै पार्टी का विषयमा पनि उहाँलाई काहीँ कमी कमजोरी देखियो भने निर्बाध रूपमा उहाँ चाहिँ समालोचना आलोचना गर्नुहुन्थ्यो। मार्क्सवादको सन्दर्भमा उहाँको यति राम्रो अध्ययन थियो, यति गहिरो अध्ययन थियो। उहाँ बेला बेला विभिन्न कम्युनिस्ट पार्टीका नेताहरूलाई भन्ने गर्नुहुन्थ्यो, हामीसँगै कुरा गर्ने गर्नुहुन्थ्यो। प्रत्येक विषयमा उहाँको गहिरो अध्ययन थियो। गिरी दोस्रो संविधान सभाबाट संविधान जारी गर्दा मधेसका मुद्दाहरू सम्बोधन नभएको भन्दै संविधानमा हस्ताक्षर नगर्ने सांसद पनि हुनुहुन्छ। गिरीको उक्त निर्णयले आज पनि मधेस केन्द्रित दलहरू उहाँप्रति श्रद्धा व्यक्त गर्छन्। विगतको संविधानमा हस्ताक्षर गर्ने बेलामा यो संविधान सम्पूर्ण नेपाली जनताको लागि भएन, बनेन र यो गलत भइरहेको छ भनेर उहाँ लागेपछि, उहाँ एक्लै नेपाली कङ्ग्रेस एक्लै नेता हो जो संविधानमा हस्ताक्षर गर्नु भएन, त यो यसबाट के देखिन्छ भने उहाँ चाहिँ दलबाट पार्टीभन्दा पनि माथि उठेर देश र जनताको लागि सोच्ने नेता हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेस जसले चाहिँ भनौँ न जसले चाहिँ यो संविधान बनायो त्योसँग पनि उनी अडान लिएर चाहिँ यो संविधान अधुरो छ है, अपूर्ण छ, म यसमा सहमत छैन भन्ने आँट चाहिँ नि, त्यो आँटले चाहिँ वास्तवमा यो मुलुकमा जहिले पनि यो मुलुकमा चाहिँ तपाईँको चाहिँ पिछडिएका चाहिँ अब उत्पीडित वर्गहरू भूगोलहरू धर्महरू भने जो मुलुकले चाहिँ समावेशिकता लडिरहेछन् उनको लागि चाहिँ उहाँ चाहिँ एक साबिक गर्दाखेरि यो पुरुषको रूपमा रहनु भएको छ। जीवनको अन्त्यसम्म पनि नेपाली समाजको समस्या र चासोबारे प्रश्न गरिरहने गिरी लोकतन्त्रका हिमायती पनि हुन्। नेपालको राजनीतिमा समाजवादी विचारधारालाई प्रवाह गर्ने र निष्ठाको राजनीति गर्ने गिरीलाई उहाँका शुभचिन्तकहरू यसरी सम्झन्छन्। प्रखर युवा कालमा मेरो प्रदीप दाईसित चाहिँ भेट भएको हो र मेरो लागि भन्ने हो भनेदेखि प्रजातन्त्रप्रति श्रद्धा र निष्ठाको चाहिँ जुन हो त्यो चाहिँ उहाँबाट प्राप्त भएको हो, त्यस कारण उहाँ मेरा एउटा राजनीतिक गुरुका रूपमा म सम्झन चाहन्छु। नेपालमा निष्ठाको राजनीति गर्ने, आदर्श राजनीति गर्ने र नेपालमा समाजवादी विचारधारालाई प्रवाह गर्न सक्ने एउटा स्पष्ट वक्ता
प्रदीप गिरी जो आफ्नो कुनै राजनीतिक दलहरू भन्दा पनि धेरै माथि उडिसक्नु भएको थियो। पहल भारतको सम्बन्धदेखि लिएर ऐतिहासिक साहित्यिक सामाजिक दार्शनिक कुराहरूदेखि लिएर समाजवादीका कुराहरूदेखि लिएर नेपाललाई राम्ररी चिनेर भारतलाई सहित राम्ररी चिनेर एउटा तर्कपूर्ण ढङ्गले बहस गर्न सक्ने विद्वान व्यक्तित्व हुनुहुन्थ्यो। गिरीको निधनले यति बेला नेपाली कङ्ग्रेस र सिङ्गो देश नै शोकमा डुबेको छ। पछिल्लो समय सार्वजनिक साख गुमाइरहेको नेपाली राजनीति र दलका नेताहरूले प्रदीप गिरीको विचार र आदर्शलाई थोरै मात्र आत्मसात गर्न सके पनि त्यो उदाहरणीय कार्य हुने थियो।